भारतले नेपालले एकतर्फी रूपमा नयाँ नक्सा जारी गरेको भन्दै त्यो आफूलाई मान्य नहुने प्रतिक्रिया दिएको छ। बुधबार नेपालले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले एकतर्फी रूपमा भारतीय भूमि आफ्नो नयाँ नक्सामा समेटेको आरोप समेत लगाए। मिडियाका प्रश्नहरूको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले बुधबार नेपालको नक्सामा भारतको भूभाग समावेश गरेको दाबी गर्दै भारतले स्वीकार नगर्ने बताएका छन्। भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालले नेपालको संशोधित नक्सा बुधबारै सार्वजनिक गरेकी छिन्। सुगौली सन्धि अनुसार काली नदी पूर्वका नेपाली भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी भएकै दिन भारतले असन्तुष्टि जनाएको छ। प्रवक्ता अनुराग श्रीवास्तवले भनेका छन्, नेपालले आज एक संशोधित नक्सा सार्वजनिक गरेको छ जसमा केही भारतीय भूमि पनि समेटिएको छ। यो एकतर्फी कदम हो र यो ऐतिहासिक तथ्य र प्रमाणमा आधारित पनि छैन। उनले अगाडि भनेका छन्, नेपाल भारत सीमा विवाद कूटनीतिक वार्ता मार्फत समाधान गर्ने द्विपक्षीय समझदारी भन्दा बाहिर गएर नेपालले कदम चालेको पनि बताएका छन्। उनले नेपालको कदमलाई कृत्रिम विस्तारको संज्ञा दिँदै भारतलाई मान्य नहुने समेत बताएका छन्। त्यस्तै प्रवक्ता श्रीवास्तवले यस विषयमा भारतको धारणाका बारेमा नेपाल राम्रोसँग परिचित भएको भन्दै अनुचित कार्टोग्राफिक दाबीबाट टाढा राख्दै भारतीय सम्प्रभुता र क्षेत्रीय अखण्डताको सम्मान गर्न नेपाललाई आग्रह गरेका छन्। उनी भन्छन्, हामीलाई आशा छ कि नेपाली नेतृत्वले सीमा विवाद समाधानका लागि कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण बनाउनेछ। नेपालले औपचारिक रूपमा बुधबार नक्सा सार्वजनिक गरेसँगै भारतले प्रतिक्रिया दिएको हो। भारतीय सञ्चार माध्यमहरूमा नेपालको नयाँ नक्साबारे चर्चा भए पनि भारतीय विदेश मन्त्रालयका तर्फबाट पहिलो पटक प्रतिक्रिया आएको हो। भारतको दृष्टिकोणसँग नेपाल परिचित रहेको दाबी गर्दै प्रवक्ता श्रीवास्तवले नेपाल सरकारलाई अनुचित दाबीबाट पर रहन तथा भारतको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्न आग्रह गरेका छन्। भारतले सिमानाका मुद्दा समाधानका लागि कूटनीतिक वार्ताको सकारात्मक वातावरण बनाउन पनि आग्रह गरेको छ। भारतीय प्रवक्ताले सुगौली सन्धिको ऐतिहासिक तथ्यलाई विज्ञप्तिमा व्यवस्था गरेका छन्। उनले कालापानी सहित भारतले अतिक्रमण गरेको नेपाली भूमिबारे पनि विज्ञप्तिमा उल्लेख गरेका छैनन्। नेपालले परराष्ट्र सचिव स्तरीय वार्ताका लागि गरेको पटक पटकको आग्रह भारतले व्यवस्था गरेको सन्दर्भमा भारतले वार्ताका लागि सकारात्मक परिस्थिति बनाउन भनेको छ। सरकारले बुधबारै दिउँसो नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। सन् 1962बाट कालापानीमा बसेको भारतीय सेनाले आफ्नो प्रभुत्व विस्तार गर्दै थियो भने सुस्ता लगायत दर्जनौं ठाउँमा नेपालको भूभाग अतिक्रमणमा पर्दै गयो। नेपालका कुनै पनि सरकारको प्राथमिकतामा सीमा सुरक्षा नपर्नु साँच्चै नै दुःखद विषय थियो। राजालाई राजगद्दी र नेताहरूलाई सत्ता बाहेक अरू कुनै कुरासँग मतलब थिएन। 62-63 को ऐतिहासिक परिवर्तन पश्चातका सरकारहरूले समेत यस विषयमा कुनै चासो नदेखाउनु अझै उदेक लाग्दो विषय थियो। यो रवैयाबाट भारत उत्साहित त छँदै थियो, उसको मनोबल समेत बढिरहेको थियो। त्यसैको परिणाम स्वरूप नेपाली भूमिबाट झन्डै 80 किलोमिटर बाटो बनाउन भारत सफल भयो। भारतको यस बल मिचाइ र सफलताका लागि हामी पनि जिम्मेवार छौँ। सन् 1962मा चलेको भारत चीन युद्धमा पराजित भएपछि फर्किएको भारतीय फौजले नेपालको कालापानी क्षेत्रमा आफ्नो क्याम्प खडा गरी अड्डा जमाएको आज 58 वर्ष भयो। लामो समयसम्म बेलायती साम्राज्यको अधीनमा बसेको भारतले स्वाधीनता प्राप्त गरेपछि आफ्ना वरपरिका साना छिमेकी राष्ट्रहरूप्रति औपनिवेशिक रवैया देखाउन थालेपछि दक्षिण एसियामा नयाँ समस्या पैदा भयो। हरेक छिमेकी देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेर राजनीतिक अस्थिरता पैदा गर्ने रणनीति लिएको भारतका तत्कालीन नेताहरूले नेपाल, भुटान र सिक्किमलाई आफूमा मिलाउने प्रयास अघि बढाएका थिए। विश्व मानचित्रबाट सिक्किमको अस्तित्व
विलुप्त भयो। संसारका अगाडि हाक्का हाकी एउटा स्वतन्त्र, सार्वभौम र स्वाधीन राष्ट्र सिक्किम भारतको प्रान्त बन्न पुग्यो। भुटानलाई घोषित रूपमा आफूमा गाभ्न नसके पनि भारतीय रक्षा र विदेश नीतिको माथि चल्ने नाम मात्रको राष्ट्र बनाउने काम भयो। यो नै दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम राख्ने भारतीय रवैयाको ज्वलन्त दृष्टान्त हो। लिपुलेक विवादमा नेपाल भारत जसरी तानिएका छन् त्यसरी चीनको मौनता पनि आश्चर्यजनक लाग्छ। सम्झौतापछि सञ्चार माध्यममा आएका समाचारबाटै नेपालले आफ्नो भूमिबारे अरूले गरेको समझदारी थाहा पाउनुपर्ने विडम्बना छ। भलै हरेक पटक जसो नेपालले असहमति मात्र जनाएको छैन, दुवै देशलाई कूटनीतिक नोट समेत पठाएको छ। सन् 1979 जुनमा भारत र चीनले लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गर्दा नेपालमा चर्को विरोध भएको थियो। त्यसकै दबावमा काठमाडौँ स्थित चिनिया राजदूत जेङ जुवङले लिपुलेकबारे चीन र भारत बीच सम्झौता नभएको दावी गरेका थिए। 2 सेप्टेम्बर 1979 मा राजदूत जेङले एक कार्यक्रममा उक्त दावी त गरे, तर त्यसको 6 वर्षमै अर्को सम्झौता भयो। चीनले सीमा विवादलाई नेपाल भारत बीचको मामिला भनेर पन्छिँदै आएको छ। त्यसैको परिणाम थियो सन् 2015 को घटना। भारत र चीनले लिपुलेकबारे त्यसबेला सम्झौता गर्दा नेपालले सम्झौताको 6औं दिन दुवै छिमेकीलाई विरोध पत्र बुझाएको थियो। त्यसको जवाफ अहिलेसम्म चीनले दिएको छैन। यसैबीच चीनले कालापानीको सीमा विवाद नेपाल र भारतको भएको बताएको छ र दुई देशले आपसी संवादबाट हल गर्ने विश्वास समेत व्यक्त गरेको छ। भारतले लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर तिब्बतको मानसरोवर जाने सडक बनाएको छ। त्यसको नेपालले विरोध गरेको छ भने सोमबार मात्र लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ नक्सा पास गरेको छ। तर यो सडक दुई देशबीच 2015 मा भएको सहमति अनुसार बनेको र चीनसम्म जोडिएकाले नेपालले उत्तरी छिमेकीसँग पनि कुराकानी गर्नुपर्ने माग उठेको थियो। नियमित पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजेनले भने कालापानीको मुद्दा नेपाल र भारतको हो र हामी आशा गर्छौं कि दुई देशले मैत्रीपूर्ण परामर्शबाट विमतिहरू हल गर्नेछन्। साथै चीनले एकपक्षीय कदम जसले स्थिति जटिल बनाउन सक्छबाट दुवै देश बस्नुपर्नेमा जोड दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपाली भूमिबारे चीन सरकारसँग पनि कूटनीतिक तवरमा वार्ता भइरहेको जानकारी दिएका छन्। मंगलबार संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा ओलीले चीनले नेपाली भूमि भारतको भनी स्वीकार नगरेको दावी गरे। सन् 2015 मा भारत र चीन बीच लिपुलेक हुँदै व्यापारिक मार्ग खोल्ने सहमति गरेपछि तत्काल सरकारले कूटनीतिक नोट मार्फत असहमति जाहेर गरेको अवस्थामा अहिले पनि चीनसँग वार्ता भइरहेको ओलीले संसदलाई जानकारी गराए। विपक्षी नेपाली कांग्रेसका सांसदहरूले नेपालको भूमि अतिक्रमण गर्न चीनको समेत सहभागिता रहेको बताउँदै उसँग भइरहेको कूटनीतिक प्रयासबारे जिज्ञासा राखेका थिए। जवाफमा ओलीले चीनसँग पनि कूटनीतिक रूपमा कुरा भइरहेको जानकारी दिए। चीनले परम्परागत तीर्थयात्रा र ट्रेड रुटका सम्बन्धमा मात्र कुरा गरेको हो भनेको छ। उसले सम्झौता सीमासँग सम्बन्ध छैन, ट्रान्जेक्सनसँग सरोकार छैन भनेको छ। हाम्रो असन्तुष्टिबारे चीनले भारतसँग पनि कुरा गरेको छ। ओलीले सोमबार सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको भूभाग समेटेर नेपालको नक्सा जारी गरेको संसदलाई जानकारी दिँदै अतिक्रमित भूभाग सरकारले फिर्ता लिएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। इतिहासले उपलब्ध गराएको अभूतपूर्व अवसर सम्भवतः यही नै हो। मूलतः कालापानी क्षेत्र र समग्र नेपालको सीमाका विषयमा भारतसँग एकमुष्ट र निर्णायक वार्ता गर्नुको कुनै विकल्प छैन। हामीसँग यथेष्ट प्रमाणहरू छन्। खोज्नु, जुटाउनु र थप्नुपर्ने प्रमाणका लागि सरकार दिनरात जुट्न पर्छ। वर्तमानको गतिले भारतसँग प्रभावकारी संवाद सम्भव देखिँदैन। तसर्थ सीमाका विषयमा राष्ट्र एक ढिक्का देखिएको यस ऐतिहासिक घडीमा नेपालले आफ्नो अस्मिता जोगाउन कुनै कसर बाँकी राख्नु हुँदैन।